मलाई हेरेर बस्नुभएको मेरो सम्पूर्ण युट्युब प्रेमीहरूलाई नमस्कार, गुड मर्निङ अनि ह्याप्पी काग तिहार। आज काग तिहारको छोटो भिडियो बनाउन गइरहेको छु र हजुरहरूलाई पनि सेयर गर्नेछु है। मेरो भिडियोलाई हेरेर इन्जोय गर्नुहोस् होला आजको छोटो भिडियो। ओके गाइस, दिस इज मनिता अगेन, वेलकम ब्याक टु माई युट्युब च्यानल। गाइस, अनि हामीले काग तिहार चाहिँ किन मनाउँछ, वाइ वी सेलिब्रेट द काग तिहार, होइन? आज हामी काग तिहार किन मनाउँछ भन्दाखेरि चाहिँ हामी सबैलाई थाहा भएकै कुरा हो, होइन? काग चाहिँ एउटा सन्देश दिने काम गर्छ, होइन? घरमा काग करायो भने पाहुना आउने एउटा सङ्केत हुन्छ हामीलाई। अब उहिले पनि हुन्थ्यो, होइन? अहिले पनि हुन्छ होला सायद, अलिअलि त हुन्छ। अनि सो गाइस, अनि के भन्छ, काग चाहिँ एउटा यामराजको दूत पनि भन्छ, होइन? अब उहिलेको प्रथामा चलिआएको प्रथा चाहिँ त्यो हो। अनि यामराजलाई जुन चाहिँ सन्देश खबर पुर्याउने काम चाहिँ कागले गर्थे अरे। त्यही भएर चाहिँ हामी काग तिहार मनाउँछ हिन्दू ओलोमीमा। हामी हिन्दू जातिले चाहिँ आज काग तिहार, आज फर्स्ट डे काग तिहारलाई, कागलाई पूजा गरेर मात्र अरू तिहारहरू सम्पन्न हुनेछ, होइन? अनि आजको दिन चाहिँ कागको दिन हो, जुन चाहिँ कागलाई चाहिँ मिठो मसिनो के खानेकुराहरू दिन्छ भन्छ, होइन? दिनुपर्छ। म पनि आज काग तिहार मनाउन गइरहेको छु। हामी सबैजना तपाईँहरूले मनाइसक्नुभयो होला, होइन? कागलाई चाहिँ दुधहरू पनि दिन्छ भन्छ आज, होइन? म चाहिँ नदिने। अनि कागलाई दुधहरू दियो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो दुध चाहिँ हामीले जुन चाहिँ कागलाई दिएको दुध हुन्छ, कागले खान्छ खाँदैन त्यो त याद छैन, तर नाम लगाएर हामीले दुधहरू चाहिँ किन चढाएको भन्दाखेरि चाहिँ के भन्छ, उहिलेको पुर्ख जुन चाहिँ पुर्खली बितेर जानुभएको उहाँहरूले चाहिँ पिउँछ यो खान्छ भनेर एउटा प्रथा छ, है? त्यही भएर आज चाहिँ अब काग तिहार मनाउन गइरहेको छु म पनि। हजुरहरू सबैजनालाई ह्याप्पी काग तिहार भन्दै आजको मेरो छोटो ब्लग पनि हजुरलाई सेयर गर्नेछु। हेर्नुहोस् होला ह्याप्पी काग तिहार। फेरि पनि हजुरहरू सबैजनालाई हेर्दै गर्नुहोस् मनिता गुरुङ ब्लगलाई, आजको डे वान ब्लग अनि डे टू हुँदै जानेछ, है? ओके गाइस, सी यू लेटर। म चाहिँ दुना टिप्नुको लागि पत्ता टिप्नु जान्दछु यहाँ तल, हो? ए मेरो हजुर, यहाँ भाले फुल यतिको फुलेको छ यतातिर, मैले यहाँ रोपेको थिएँ। यो लाबरको ए कालीबर चोप पायो, चोप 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 चोप, यतिर पत्ता लिएर आएको छु, हो? पुग्छ, बिर्सेछु। सिन्का पनि लानुपर्छ, यहाँ अमलाको सिन्का लिएर जान्छु, हो? यसले चाहिँ दुना बुन्नुपर्छ, अमलाको सिन्काले चाहिँ बुन्न पडेगा। दरो दरो लिएर जान्छु म चाहिँ दुना बुन्ने सिन्का पत्ता लिएर आएको, अब बारीबाट
फेरि फुल टिप्नु भएको म चाहिँ के लगाइदिउँ फुल त फुलेको छैन रहेछ ल गाइस यति पाएँ एउटा काकलाई त भइहाल्यो नि त यति पा अडिन्छ के त अब म चाहिँ गएको काकलाई फुल बोकेर माला बोकेर फुलको काकको लागि यो रोटी र माला बोकेर कहाँ आउँछ काका आज जाओ मेरे त माथि गराउँदैछ कहाँ राखिदिउँ यहाँ माथि ढुङ्गामा लगेर राखिदिनु पर्यो है ह्याप्पी काक तिहार सबै तपाईँहरूलाई चाहिँ सबै तपाईँलाई काकलाई दिनु आज चाहिँ होइन अन्त हामी चाहिँ अब बिहानै यसरी राख्छ ढुङ्गामा चाहिँ अब भरे काक आएर खान्छ होला हौ काग तिहार पनि मनाइहाल्यो काग तिहारको मेलो मिसो सकेर चाहिँ अब हामी 11:30 भयो हो बिहानको हामी चाहिँ अब सिङताम एकछिन निस्किनु पऱ्यो भनेर चाहिँ हामी तिनजना सिङताम निस्किँदैछ ल थ्याङ्क्स फर वाचिङ तपाईँले मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच बाई बाई फिर मिलिङ ग्यापकै साथ नेक्स्ट भिडियोमै